SP Nepal, complete your dreams in USA. सम्पूर्णलाई नमस्कार र आज पनि म तपाईहरुमाझ फेरि पुनः उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा र आज म विशेष तपाईहरुमाझ केही खास र केही तपाईहरुले बुझ्नै पर्ने जुन अहिले पछिल्लो समयमा कामहरु नहुँदाका विषयहरुमा के कस्ता कुराहरुले गर्दा कामहरु भइरहेको छैन अर्थात तपाईहरुले पनि सायद केही कुराहरु थाहा पाइसक्नु भयो होला जुन कुराहरु अहिले जो बाइडेन आए लगत्तै हामीले धेरै भन्दा धेरै आशा गरेका कुराहरु पनि के भइराछ भनेपछि त्यो कुराहरु अहिले सफल हुन सकिरहेको छैन जुन कुरा तपाईहरुले देखि पनि सक्नुभयो जुन अहिले डाइभर्सिटी भिजा 2021 का विनरहरु अरु कन्ट्रीहरुमा कामहरु भइराछ तर नेपालमा चाहिँ कामहरु भइराको छैन र 2NL लेटरहरु चाहिँ फर्स्ट लटमा आयो सेकेन्ड लटमा चाहिँ त्यसरी आएको पनि छैन र यो खास के भइराछ र यो सम्पूर्ण कुराहरु चाहिँ हामी आजको भिडियोमा पक्कै पनि जान्ने छौं भन्दा पनि म तपाईहरुलाई स्पेशली आजको भिडियोमा जुन कुरा मैले तीनवटा विषयवस्तुहरु चुज गरेको छु र अरु केही कुराहरु पनि आजको भिडियोमा खास एकदम महत्त्वपूर्ण कुराहरु तपाईहरुलाई अवश्य नै मैले बुझाउने कोसिस गर्ने छु र आज चाहिँ हामीले इमिग्रेसन र नन इमिग्रेसन सम्बन्धी चाहिँ केही कुराहरु लिएर आएको छौं र हामीलाई एकदम महत्त्वपूर्ण पनि हुन सक्छ त्यो कुरा र travel.state ले चाहिँ जुन कुराहरु पोस्ट गरिरहेको छ र डाइभर्सिटी भिजा सम्बन्धी कसरी काम गर्ने र के कारणले चाहिँ अहिले काम हुन भइरहेको छैन यो विषयवस्तुमा पनि हामी केही कुराहरु गर्ने छु सर्वप्रथम त DB 2021 अब चाहिँ तपाईहरुले कता कता देख्न सक्नुहुन्छ जुन कुराहरु चाहिँ एशियन कन्ट्रीमा पनि अन्तर्वार्ताहरु सुरु भइसकेको छ र अन्तर्वार्ता भइसकेको के कारणले चाहिँ अहिले जुन बीचमा चाहिँ त्यसरी चाहिँ स्टप नै भयो र अहिले पछि तपाईहरुको हामीले न्यूजमा पनि देखिसकेका थियौ कि अफ्रिकन कन्ट्रीहरुमा चाहिँ तपाईको भिजाहरु इस्यु भइरा थियो तर एशियन कन्ट्रीमा चाहिँ कतै पनि देखेको थिएन तर अहिले चाहिँ रिसेन्टली एशियन कन्ट्रीमा पनि अन्तर्वार्ताहरु भइराछ र भिजा सम्बन्धी यस्तो सूचना जारी जुन travel.state द्वारा चाहिँ केही सूचनाहरु चाहिँ प्रकाशित गरेको छ पछिल्लो समयमा त्यो चाहिँ के भन्ने विषयवस्तुमा हामी विस्तृत रूपमा भिडियोमा अवश्य नै छलफल गर्ने छौं र अब पछिल्लो समय कसरी काम गर्ने भन्ने बारे चाहिँ अमेरिकन एम्बेसी को चाहिँ एउटा सुझाव अर्थात जुन कुरा चाहिँ तपाईहरुले वेबसाइटमा पनि भेट्न सक्नुहुन्छ र यदि तपाई पेजमा पनि तपाईले लाइक गर्नुभएको छ अर्थात पेजमा पनि फलो गर्नुभएको छ भने अवश्य नै तपाईहरुले सूचना देखिसक्नु भएको छ होला यो सूचनाहरु चाहिँ अमेरिकन एम्बेसीले पनि पछिल्लो समयमा केही कुराहरु पोस्ट गरिराछ हामी सम्भवतः यस्तै सेरोफेरोमा आज चाहिँ विशेष कुराकानी गर्ने छौं र तपाईहरुले लागेका जिज्ञासाहरु अर्थात तपाईको धेरै कौतूहलता पनि अवश्य नै पक्कै पनि केही कुराहरु मेट्ने जमर्को गर्ने छौं र भन्दै हामी चाहिँ आजको भिडियो सुरु गर्न चाहन्छौं र सुरु गर्नु भन्दा पहिले यदि तपाई च्यानलमा नयाँ भिजिट गर्नु भएको छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनको घण्टीलाई पनि टर्न अन गर्न नबिर्सनु होला ताकि आगामी दिनहरुमा जुन नोटिफिकेसन सम्बन्धी अर्थात तपाईलाई डाइभर्सिटी भिजा सम्बन्धी कुनै पनि त्यस्तो जिज्ञासामूलक अर्थात तपाईले जान्नै पर्ने कुराहरु चाहिँ तपाईलाई मिस हुने छैनन् भन्दै आजको भिडियो चाहिँ हामी र यहाँ चाहिँ अब मैले विशेष गरेर आजको भिडियो चाहिँ तपाईले पनि देख्न सक्नुहुन्छ र मैले यो भिडियो चाहिँ अब तपाईहरुमा जेस भिडियोलाई चाहिँ अब अरेन्जमेन्ट चाहिँ अब अलिकति पहिलेदेखि नै गर्दै आएको तर अलिकति टाइम चाहिँ नभएको अर्थात टाइम चाहिँ खासै त्यति भएको कारणले गर्दा चाहिँ आज म जेस हल्का केही ढिलो पनि भयो जसरी भए पनि यो भिडियोलाई आज म तपाईहरुमाझ अवश्य नै प्रस्तुत गर्ने छु भिडियोमा एकदम महत्त्वपूर्ण कुराहरु छन् तपाईले पनि हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरु लास्टसम्म रहेर चाहिँ तपाईले पनि केही कुराहरु बुझ्न सक्नुहुन्छ र भन्दै भिडियोलाई चाहिँ म सुरुवात गर्न चाहिँ अमेरिकी भिजा बारे विदेश मन्त्रालयको नयाँ अपडेट ब्याकलग घटाउन काम गरिरहेको जानकारी भन्ने विषयमा चाहिँ सुरुमा चाहिँ यो हामीले अमेरिकन विदेश मन्त्रालयले चाहिँ जुन कुराहरु चाहिँ एनाउन्स गरेको थियो प्रकाशित मिति चैत्र
25 गते 2077 बुधबार चाहिँ यो न्युज चाहिँ मैले पाएको थिएँ र बनाउन हल्का केही ढिलो भएको हो। मैले चाहिँ यो भिडियोलाई मात्रै बनाएँ भने चाहिँ हल्का तपाईँहरूलाई पनि केही लाग्ला भन्ने हिसाबले मैले चाहिँ धेरै विषयवस्तुलाई चाहिँ एउटै भिडियोमा चाहिँ समावेश गरेर भिडियो बनाउन गइरहेको छु। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले भिजा सेवाबारे नयाँ अपडेट सार्वजनिक गरेको छ। कोरोनाको महामारीका कारण नियमित भिजा सेवा सुचारू हुन नसकेको अवस्थामा आप्रवासी र गैर आप्रवासी भिजामा ब्याकलग बढेको जानकारी दिँदै ब्याकलग घटाउन काम गरिरहेको जानकारी चाहिँ दिएको छ। त्यस्तै विदेशमा रहेका अमेरिकी नागरिकका लागि प्रदान गरिने सेवालाई सबैभन्दा बढी प्राथमिकतामा राखिएको अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर कार्यालयले जनाएको छ। त्यस्तै दूतावास र कन्सुलेटको क्षमता अनुसार मङ्गेतर भिजा, दम्पति र छोराछोरीहरूको भिजा, परिवारमा आधारित अन्य भिजालाई उच्च प्राथमिकता दिएको स्पष्ट पारिएको छ। जुन कुरा पछिल्लो समयमा हामीले देखि पनि सकेका छौँ, तपाईहरूले पनि सायद बुझिसक्नुभयो होला। अब जुन तपाईँको डाइभर्सिटी भिजाको चाहिँ अहिले अन्तर्वार्ताहरू चाहिँ भइरहेको पनि छैन। त्यो भएको कारणले गर्दा अब उनीहरूले चाहिँ कामै नगरेको भन्ने चाहिँ होइन, काम चाहिँ अमेरिकन एम्बेसीमा चाहिँ काम भइरहेको छ र तर जुन हुनुपर्ने कामहरू, जुन टाइममा हुनुपर्ने कामहरू चाहिँ भएको छैन। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश 9645 र 9983 अनुसार पहिले अस्वीकृत भएका कामदार भिजालाई पनि दूतावास र कन्सुलेटहरूले प्राथमिकतामा राखेको अपडेटमा जनाएको छ। अब यो चाहिँ तपाईँहरूले पनि बुझिहाल्नु भएको। अब पछिल्लो समयमा चाहिँ अब भिजा अस्वीकृत भएर पनि पेन्डिङमा रहेका केसहरूलाई पनि प्राथमिकता दिएको कुरा चाहिँ यहाँ जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले विश्वव्यापी भिजा सेवाको सन्दर्भमा पारदर्शी रहेको र नियमित अपडेट गराइरहने विदेश मन्त्रालयले चाहिँ जनाएको छ। आप्रवासी भिजा प्रक्रियामा रहेको ब्याकलग बारेका विवरण भविष्यमा सार्वजनिक रूपमा नै उपलब्ध गराउने भएको छ। गैर आप्रवासी भिजाहरू प्रक्रियामा लगिरहेका दूतावास र कन्सुलेटहरूले जरुरी आवश्यकता भएका यात्रुहरूलाई विदेशी कूटनीतिज्ञहरू र महामारी विरुद्ध काम गर्न अमेरिका आउने वर्गहरूलाई भिजा प्राथमिकतामा राखिएको जनाएको छ। यसमा चाहिँ अब तपाईँको गैर आप्रवासी भिजाहरू प्रक्रियाहरूलाई दूतावास कन्सुलेटले चाहिँ अब यसमा चाहिँ तपाईँहरूलाई अति आवश्यक भिजाहरूलाई चाहिँ जे होस् उनीहरूले प्राथमिकतामा राखेर अर्थात् त्यसरी चाहिँ काम गरिरहेछ। यो भन्नुको मतलब अमेरिकन एम्बेसी चाहिँ त्यसरी छ्याप्पै कामै नगरेर चाहिँ बसेको अर्थात् कामै नगरेर त्यसरी चुप लाएर सुतेको चाहिँ छैन। जुन कुरा चाहिँ अहिले हामीले गरेको थियो र अब चाहिँ अब हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले पनि बुझिसक्नुभयो। अब अति आवश्यक भिजाहरूलाई चाहिँ उनीहरूले एकदम प्राथमिकताका साथ र प्राथमिक तहमा अर्थात् उनीहरूलाई चाहिँ एकदम प्रायोरिटी दिएर चाहिँ भिजा दिइरहेको रहेछ। त्यसपछि विद्यार्थी, तपाईँहरूले पनि अब बुझिहाल्नु भएको। अब पहिला चाहिँ अब विद्यार्थी भिजालाई चाहिँ अब ट्रम्पले चाहिँ रोक लगाएको थियो। त्यो पछाडि चाहिँ अब बाइडेनले चाहिँ अब त्यो पछाडि जुन कुराहरू सम्पूर्ण कामहरू चाहिँ उसले खारेज गर्दै आइसकेको थियो र त्यो पछाडि पनि अब विद्यार्थी भिजाहरू, एक्सचेन्ज र भिजिटर र अस्थायी कामदार भिजालाई पनि प्राथमिकता दिएको अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको भनाइ छ। यो भन्नुको मतलब तपाईँले पनि बुझिहाल्नु। यो भन्नुको मतलब अब हामीले यति बुझौँ कि यिनीहरूले मेन कामै नगरेको भनेको एउटा डाइभर्सिटी भिजा, जुन डिबी परेर जुन आप्रवासी
भिजामा जुन अमेरिका जानुपर्ने र जुन एउटा टाइमिङभित्र चाहिँ पुग्नुपर्ने मान्छेहरूको कामहरू नगरेर जसलाई विद्यार्थी भिजा, भिजा एक्सचेन्ज गर्नुपर्ने, भिजिटर भिजा, अस्थायी कामदार यस्ता कामहरू चाहिँ गरिरहेको भन्ने चाहिँ अब यहाँ बुझिन्छ। वर्तमान ताजा अवस्थाबारे जानकारी लागि नजिकको दूतावास वा कन्सुलेट वेबसाइट हेर्न सुझाव दिएको छ र यो कुरा चाहिँ अब तपाईँले पनि हेर्दै जानुहोस्। अमेरिकी एम्बेसीको पेजहरू अर्थात् यो कन्सुलर जुन दूतावास सम्बन्धी जुन कन्सुलेटहरूको वेबसाइटहरूमा चाहिँ तपाईँले पनि फलोअप गर्नुहोस् र कामहरू हेर्दै जानुहोला। र त्यो पछाडि चाहिँ म एउटा यो चाहिँ तपाईँहरूले पनि देखिसक्नु भयो होला, ट्राभल डट स्टेटको चाहिँ मैले जुन कुरा चाहिँ ट्राभल डट स्टेटले पनि एनाउन्स गरेको थियो र यसमा चाहिँ अब यसमा खास कुरा चाहिँ के थियो अर्थात् यसमा खास कुरा के हो भन्ने कुरा चाहिँ अब यसमा चाहिँ तपाईँले सेम कुरा नै त्यस्तै छ, तर यो चाहिँ ट्राभल डट स्टेटले पनि भिजा सम्बन्धी केही नयाँ अपडेटहरू अर्थात् आगामी दिनहरूमा चाहिँ काम कसरी गर्ने अर्थात् अबको जुन पछिको प्लानिङहरू चाहिँ कसरी चाहिँ काम गर्ने भन्ने विषयमा चाहिँ केही कुराहरू एनाउन्स गरेको थियो। त्यसलाई पनि मैले यहाँ तपाईँहरूमाझ लिएको छु। अवश्य नै भिडियोलाई हेरेर साथ दिनुहोला। र अब हामी चाहिँ यसमा चाहिँ खास कुरा के छ त भन्ने विषयमा म पनि तपाईँहरूलाई केही कुराहरू बुझाउँदै जानेछु। र भिजा सेवाहरू अपडेटिङ स्थिति अपडेट भनेर चाहिँ मैले यहाँ राखेको छ। अन्तिम अपडेट अप्रिल 6, 2021। कोभिड-19 महामारीले नियमित भिजा सेवा पुनः सुरु गर्न सक्षम हुन विश्वभरका दूतावास र वाणिज्य दूतावासहरूलाई क्षमतालाई गम्भीर रूपमा प्रभाव पार्छ। अब यो भन्नुको मतलब तपाईँले पनि बुझ्नुहोला। अब जुन कोभिड-19 जुन महामारीले चाहिँ नियमित भिजा सेवाहरू चाहिँ पुनः सुचारू गर्नलाई चाहिँ विश्वभरका जुन दूतावासहरूलाई चाहिँ सक्षम गराउनलाई चाहिँ गम्भीर रूपमा प्रभाव पार्छ भन्नुको मतलब अब यसमा चाहिँ उनीहरूले जुन पहिलेको हिसाबमा चाहिँ प्रपरली काम गर्नको लागि चाहिँ केही असर अर्थात् केही त्यस्तो चाहिँ सहज चाहिँ छैन भन्न खोजेको छ। र विशेष अवरोधहरू स्थानीय परिस्थिति र प्रतिबन्धहरूको आधारमा भिन्न हुन्छन्, तर स्थानीय र राष्ट्रिय लकडाउनहरू समावेश गर्दछ। यात्रामा रोक, होस्ट केस क्वारेन्टाइन नियमहरू र कोभिड-19 कन्टिन्यूको प्रसार समावेश गर्न हाम्रो दूतावासहरूद्वारा लिएका उपायहरू उपयुक्त रूपमा यी प्रतिबन्धहरूले महामारीको समयमा नियुक्ति क्षमता घटाउनमा छन्, जसले भिजा अन्तर्वार्ताको पर्खाइ गरिरहेका आप्रवासी र गैर आप्रवासी भिजा आवेदकहरूको दुवै महत्त्वपूर्ण ब्याकलग यो चाहिँ मैले यहाँ टाइपिङमा हल्का भएछ, यसमा चाहिँ महत्त्वपूर्ण ब्याकलग सिर्जना गरेको छ। राज्य विभागले हाम्रो कर्मचारी र आवेदकहरूको सुरक्षा र हाम्रो राष्ट्रिय सुरक्षा सुनिश्चित गर्दै यो ब्याकलग काम गर्न अर्थात् कम गर्न काम गरिरहेको छ। विदेशमा अमेरिकाका नागरिकहरूका लागि सेवाहरूको प्रावधान विदेशमा कन्सुलर वर्गहरूको पहिलो प्राथमिकता हो र भिजा सेवाहरूको सन्दर्भमा क्षमता भएको कन्सुलर सेक्सनहरूको लागि आप्रवासी र मङ्गेतर भिजाको प्रशोधन विशेष गरी निकटका आफन्तहरू र अन्य परिवारको प्रायोजित आवेदकहरूको लागि हाम्रो सर्वोच्च प्राथमिकता हो। संयुक्त राज्य अमेरिकाका दूतावास र वाणिज्य दूतावासहरूले आप्रवासी भिजा मुद्दाहरूको प्रशोधनलाई प्राथमिकता दिएको छ र विभाग पारदर्शी रूपमा हाम्रो विश्वव्यापी
भिजा अपरेसनहरूको वर्तमान स्थिति साझा गर्न प्रतिबद्ध छ र नियमित अपडेट प्रदान गर्न जारी राख्नेछ। आप्रवासी भिजाका प्रक्रियामा ब्याकलग बारेमा जानकारी भविष्यमा सार्वजनिक रूपमा उपलब्ध हुनेछ। अब यहाँ पनि अब केही कुराहरू प्रश्न पारेको छ। अब वर्तमानको स्थिति चाहिँ अब जस उनीहरूले नियमित केही कुराहरू अपडेट गर्ने अर्थात् केही कुराहरू चाहिँ उनीहरूले नियमित प्रदान गर्दै जाने प्रवासी भिजाहरूको चाहिँ जुन ब्याकलगको बारेमा चाहिँ जानकारी चाहिँ भविष्यको रूपमा चाहिँ उनीहरूले त्यसको बारेमा पनि केही कुराहरू उपलब्ध हुनेछ भनेर भनेको छ। अमेरिकी दूतावास र वाणिज्य दूतावासहरूले गैर आप्रवासी भिजा आवेदकहरूलाई प्रक्रिया गरेका यात्रुहरूलाई तत्काल आवश्यकता विदेशी कूटनीतिज्ञ मिसन महत्त्वपूर्ण वर्गका यात्रीहरूको प्राथमिकता दिइरहेका छन्। जस्तै कोभिड-19 महामारीको लागि अमेरिकी प्रतिक्रियामा सहयोग पुर्याउनेहरू र आवश्यक कामदारहरू, अमेरिकी खाना आपूर्ति विद्यार्थीद्वारा पनि विनिमय आगन्तुकहरू र केही अस्थायी रोजगार भिजा, जुन कुरा चाहिँ मैले अघि नै पनि भनिसकेको थिएँ। माथि जुन कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ र यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूले पहिलो प्राथमिकतामा राखेको छ कि जुन अहिले कोभिड-19 को महामारीको बेलामा चाहिँ उनीहरूलाई सहयोग पुर्याउने खालका त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ उनीहरूले जुन भिजा दिइरहेको छ, अर्थात् उनीहरूको भिजालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ उनीहरूले काम गरिरहेछ। आवेदकहरूले हालको अपरेटिङ स्थितिका लागि नजिकको दूतावास र वाणिज्य वेबसाइटमा चाहिँ जाँच गर्नुपर्दछ भनेर चाहिँ जुन कुरा मैले अघि नै पहिला पनि तपाईँलाई भनेको थिएँ, सेम त्यही नै यहाँ पनि गरेछ। गैर आप्रवासी भिजा प्रतीक्षा समयको बारेमा जानकारी, भिजा प्रतीक्षा समय उपकरणको लागि चाहिँ जुन कुरा चाहिँ यहाँ चाहिँ यो लिङ्क दिएको छ, यो लिङ्कमा चाहिँ उपलब्ध छन् भनेको छ। यदि तपाईँले पनि हेर्न चाहनुहुन्छ र केही कुराहरू यदि तपाईँ चाहिँ गैर आप्रवासी भिजाको प्रतीक्षाको बारेमा केही कुरा समय कुर्नु भएको छ भने चाहिँ तपाईँले यो वेबसाइटबाट चाहिँ अर्थात् यो दिएको लिङ्कबाट चाहिँ तपाईँले यो लिङ्कमा चाहिँ केही कुराहरू जस्तै उपलब्ध छन् भनिएको छ र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँ हामी जान्छौँ यो travel.state चाहिँ एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसनको बारेमा पनि उनीहरूले केही कुराहरू राखेको छ। यो चाहिँ कस्तो के भन्ने कुरा चाहिँ अब हामी विस्तृत रूपमा हेर्नेछौँ। कुन फ्रिक्वेन्टली आस्क्ड क्वेसन, कुन अतिरिक्त भिजा सेवाहरू दूतावासहरू र वाणिज्य दूतावासहरू प्रदान गर्न सुरु गरिन्छ भनेको चाहिँ हाम्रो सबै यो चाहिँ उनीहरूलाई सोधेको क्वेसन हो र उनीहरूको एन्सरमा चाहिँ हामी सबै मिसनहरूलाई आपतकालीन र मिसन महत्त्वपूर्ण भिजा सेवाहरू प्रदान गर्न जारी राखेका छन्। पोस्ट विशिष्ट शर्तहरूको अनुमतिका रूपमा र संयुक्त राज्यका नागरिकहरूको लागि सेवाहरूको माग पुरा गरिसकेपछि हाम्रो मिसनहरूले केही नियमित आप्रवासी र गैर आप्रवासी भिजा प्रकारहरूको प्रक्रियामा जोड दिइरहेका छन्। अब यहाँ चाहिँ तपाईँले एकदम राम्रोसँग ध्यान दिएर हेर्नुलाई, किन भनेपछि यो जुन कुरा चाहिँ एन्सरमा भनिएको छ कि उनीहरूले चाहिँ अब यो जुन उनीहरूलाई कोभिड-19 को कारणले चाहिँ जुन अहिले कोभिड-19 को यो महामारीको बेलामा चाहिँ उनीहरूलाई सहयोग पुग्ने खालको भिजाहरू चाहिँ उनीहरूले प्रदान गरिसकेपछि चाहिँ त्यो पश्चात चाहिँ फेरि केही नियमित आप्रवासी र गैर आप्रवासी भिजाहरूलाई चाहिँ उनीहरूले फेरि जोड दिने बताएको छ। आप्रवासी भिजा आवेदकहरूको प्रक्रिया गर्ने पोस्टहरूले संयुक्त राज्यका नागरिकहरूको तत्काल सापेक्ष परिवारका सदस्यहरूलाई प्राथमिकता दिइरहेका छन्। अन्तर्देशीय गोद लिन संयुक्त राज्यका नागरिकहरूको माग्यदार SES र केही विशेष आप्रवासी भिजा आवेदकहरूलाई सहित पोस्ट प्रशंसकार र गैर आप्रवासी भिजा आवेदकहरूलाई तुरन्त यात्रा
आवश्यकताहरू, विदेशी कूटनीतिज्ञ र यात्रुहरूको केही मिसन महत्त्वपूर्ण कोटीहरू जस्तै महामारीको लागि अमेरिकी प्रतिक्रियामा सहयोग गर्न आउने विद्यार्थीहरू र नियमित आगन्तुकहरू F1, M1 र J1 अस्थायी रोजगार भिजा दुवै आप्रवासी र गैर आप्रवासी भिजा प्रक्रिया गर्ने पोस्टहरूले आप्रवासी भिजालाई प्राथमिकता दिनेछ, जबकि अझै कुनै पनि केही गैर आप्रवासी सेवाहरू प्रदान गर्दछ। भिजाका खण्डहरू र प्रकारहरूका प्रत्येक पोस्ट प्रक्रिया गर्दछ र स्थानीय परिस्थितिमा निर्भर गर्दछ। दूतावास वा वाणिज्य दूतावासले सबै नियमित आप्रवासी र गैर आप्रवासी भिजा मामिलाहरूको बारेमा मात्र निर्णय गर्न सक्दछ जब पर्याप्त संसाधनहरू उपलब्ध छन् र यो गर्न सुरक्षित छ भनेर चाहिँ यहाँ भनिएको छ। अब तपाईले पनि यो कुरालाई बुझ्न जरुरी छ। र फेरि अर्को क्वेसनमा जान्छौँ हामी। नियमित मापदण्ड कहिले पुनः सुरु गर्ने निर्धारण गर्न मिसनहरूको मापदण्डहरू प्रयोग गर्दैछ भनेर फेरि क्वेसन सोधेको छ र एन्सरमा भनेको छ हामी संयुक्त राज्य अमेरिकाको उपस्थिति प्रत्येक देशमा स्थानीय स्थितिहरूलाई करिब निगरानी गरिरहेका छौँ। स्थानीय शर्तहरू जसले असर गर्न सक्दछ र हामी विभिन्न सार्वजनिक सेवाहरू प्रदान गर्न सुरु गर्न सक्दछौँ। चिकित्सा पूर्वाधार, कोभिड-19 का केसहरू, आपतकालीन प्रतिक्रिया क्षमताहरू र होस्ट स्थानीय सरकार प्रतिबन्धहरू भनेको छ। अब यहाँ चाहिँ अब उनीहरूले चाहिँ अब विशेष गरेर अब अमेरिकाको उपस्थितिमा प्रत्येक देशहरूमा चाहिँ उनीहरूले यस्ता स्थितिहरू करिब निगरानी गरिरहेका छौँ भनिरहेको छ। अब होइन, अब चाहिँ उनीहरूलाई उताबाटको आदेश अर्थात् उताबाटको हुँदा चाहिँ उनीहरूले अब त्यस्ता चिजहरूलाई उनीहरूले गर्न सक्दैन। र कोभिड-19 को प्रसारणबाट ग्राहकहरूलाई बचाउन के कस्ता कदम चालेको छ त यो पनि क्वेसनमा सोधेको छ र एन्सरमा भनेको छ हाम्रो श्रमशक्ति र ग्राहकहरूको स्वास्थ्य र सुरक्षा सर्वोपरि रहन्छ। हाम्रो दूतावासहरू र कन्सुलेटहरूले कर्मचारी र ग्राहक वर्गलाई सुरक्षित राख्न सुरक्षाको कार्यान्वयन गरिरहेका छन्। हाम्रो प्रतीक्षालयमा शारीरिक दूरी लागू गर्न एक पटकमा कम साक्षरता लागि समय तालिका बनाउने, उच्च टच क्षेत्रहरूको बारम्बार कीटाणु शोधन गर्ने र स्थायी स्वास्थ्य तथा सुरक्षा नियमहरूको चाहिँ पालना सहित भनेर चाहिँ एन्सरमा भनेको छ। फेरि अर्को क्वेसन छ के विभिन्न राष्ट्रपति घोषणाहरू यात्रा प्रतिबन्धहरू अझै पनि लागू हुन्छन् वा ती भिजा सेवाहरू पुनः सुरुको साथमा पठाइएको छन् भनेर फेरि पनि क्वेसन गरेको छ। एन्सरमा भनेको छ तीन भौगोलिक कोभिड-19 घोषणाहरू PP 849, 849 र 9992 र 101143 प्रभावमा छ भनिसकेपछि यो चाहिँ सेन्जेन एरियाको लागि चाहिँ जुन ट्रम्पले लगाएको आपतकालीन प्रतिबन्ध अर्थात् यात्राहरूलाई चाहिँ प्रतिबन्ध लगाएको थियो। यी घोषणाहरूले केही अपवाद सहित चीन, इरान, ब्राजिल, UK, आयरल्यान्ड, दक्षिण अफ्रिका र सेन्जेन क्षेत्रका 26 देशहरूमा शारीरिक रूपमा उपस्थिति
व्यक्तिहरूको लागि भिजा जारी गर्न र संयुक्त राज्य अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको छ भनेपछि यो अझै पनि स्टिल यो चाहिँ प्रतिबन्ध लगाएकै छ। यो चाहिँ अझैसम्म त्यस्तो खारेजहरू भएको चाहिँ छैन। त्यो चाहिँ जुन 26वटा देशहरूमा जुन सेन्जेन एरियाहरूमा चाहिँ प्रतिबन्ध लगाएको थियो त्यो अझै पनि कायम नै छ भनेको छ। र प्रश्न फेरि पनि के मेरो अवस्था आपतकालीन हो, म एक्स कन्ट्री अर्थात् यसमा चाहिँ मैले यो जुनसुकै कन्ट्री पनि हुनसक्छ भनेर चाहिँ यो राखेको कन्ट्रीका लागि उपयुक्त यहाँ चाहिँ यो चाहिँ अब कन्ट्री चाहिँ तपाईँहरू जुन कन्ट्री अर्थात् अब हामी त नेपाली नै भइहाल्यो ल भाइ नेपालै यहाँ नेपाल लेख्दा पनि हुन्छ। मैले चाहिँ यसमा तर राखेको छैन का लागि संयुक्त राज्य अमेरिका जानुपर्छ भनेर चाहिँ यहाँ क्वेसन गरेको छ र एन्सरमा भन्छ आवेदकहरूले दूतावास र वाणिज्य दूतावासहरूको वेबसाइटमा आपतकालीन भिजा अपोइन्टमेन्ट अनुरोध गर्नका लागि निर्देश फेला पार्न सक्दछन् भनेर चाहिँ फेरि पनि यहाँ एन्सर दिएको छ। यदि तपाईँको चाहिँ आपतकालीन केस हो तपाईँको भनेपछि तपाईँले चाहिँ त्यो वेबसाइटमा अर्थात् वेबसाइटमा चाहिँ आपतकालीन भिजा अपोइन्टमेन्ट चाहिँ अनुरोध गर्नका लागि चाहिँ निर्देशना फेला चाहिँ पार्न सक्छन् भनेर भनेको छ। उनीहरूले चाहिँ निर्देशना दिएको अनुसार चाहिँ यहाँ तपाईँहरूले गर्न सक्नुहुँदो रहेछ। र फेरि अर्को क्वेसन छ मेरो आवेदन शुल्क के हुन्छ भनेर भनेको छ। जुन नियमित सेवाहरू निलम्बित हुँदा समाप्त भयो, यो भन्नुको मतलब जुन तपाईँको पहिला चाहिँ इन्टरभ्यू डेट चाहिँ सेड्युल भइसकेको थियो र जुन ट्रम्पले लगाएको प्रतिबन्धले चाहिँ फेरि तपाईँको निलम्बित अर्थात् त्यो चाहिँ खारेज भयो। तपाईँको जुन कुरा चाहिँ अब खारेज भन्नाले जुन कुरा चाहिँ तपाईँको क्यान्सल भएको थियो अर्थात् त्यसको चाहिँ ऊ चाहिँ समाप्त भएको थियो भनेर भनेको छ। यो चाहिँ अब मेसिन रिड्युएबल भिजा एमआरबी शुल्क भुक्तानीको मिति 1 वर्षभित्र मान्य छ र यो खरिद गरिएको देशमा भिजा अपोइन्टमेन्ट अनुसूची गर्न प्रयोग गर्न सकिन्छ। यद्यपि यस विभागले बुझेको छ महामारीको परिणामका रूपमा धेरै भिजा आवेदकहरूले भिजा आवेदन प्रशस्कार शुल्क तिरेका छन् र अझै पनि भिजा अपोइन्टमेन्टहरूको लागि समय पर्खिरहेका छन्। हामी सक्दो चाँडो र सुरक्षित रूपमा सबै नियमित भिजा अपरेसनहरू पुनर्स्थापित गर्न लगनशीलताका साथ काम गरिरहेका छौँ। यसै बीचमा विभागले सेप्टेम्बर 2022सम्म एमआरबी शुल्कको वैधता बढाएको नियमित कन्सुलर अपरेसनको निलम्बनका कारण भिजा अपोइन्टमेन्ट गर्न असक्षम सबै आवेदकहरूलाई समय तालिका दिन र भिजा अपोइन्टमेन्टहरूमा उपस्थिति हुन अनुमति दिन शुल्क तिनीहरूले पहिला नै तिरेको भनेर चाहिँ यहाँ भनिएको छ। र यो थियो जुन travel.stateले चाहिँ पछिल्लो समयमा आगामी दिनहरूमा अर्थात् जुन कुरा चाहिँ हामीले सोचेको अनुसार सोचेको भन्दा केही फरक कुराहरू चाहिँ यहाँ पोस्ट गरेको भएर चाहिँ मैले यो कुरालाई चाहिँ तपाईँहरूमाझ राखेको हो। जसरी हामीले सोचेको थियो कि अमेरिकी एम्बेसी त हरेक कन्ट्रीमा भन्दा पनि अब नेपालमा चाहिँ पक्कै पनि कानमै तेल हालेर बसेको अवस्था छ भनेर हामीले चाहिँ सोचेको थियो। तर कानमा तेल हालेर बसेको अवस्था चाहिँ खासै हो जस्तो मलाई लागेन। किनभने यहाँ हेर्दाखेरि उनीहरूले काम चाहिँ गरिरहेको छ, मात्रै डाइभर्सिटी भिजा अर्थात् डिबीको केसहरूलाई चाहिँ उनीहरूले अहिले चाहिँ त्यसरी हेरेको छैन। जुन कुरालाई उनीहरूले एकदम फर्स्ट प्रायोरिटीमा राखेर काम गरिरहेको छ कोभिड-19 महामारीको टाइममा पनि त्यो मान्छे चाहिँ अमेरिकामा गएर चाहिँ उनीहरूलाई यस्तो महामारीको टाइममा चाहिँ उनीहरूलाई हेल्प होस् अर्थात् सहयोग होस् त्यस्तो खालको भिजाहरू चाहिँ उनीहरूले दिँदै आइरहेको रहेछ।
भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। र यहाँ चाहिँ मैले एउटा एकदम तपाईँहरूले पनि सायद देख्नु भएको छ होला, यो पोस्ट चाहिँ मैले कता कता देखिरहेको थिएँ र यो चाहिँ के रहेछ भन्ने हिसाबले चाहिँ मैले यसो हेरेको। अहिले चाहिँ अब तपाईँहरूले जुन भिजा बुलेटिन चाहिँ आएको त छैन, तर पनि यो कुरालाई चाहिँ मैले यसो हेरेको। भिजा बुलेटिनमा चाहिँ अब भिजा बुलेटिन चेक गर्दा चाहिँ यो आएको चाहिँ छैन, तर यो चाहिँ एकजना डिबी विनर नेपाल डिबी न्युज नेपाल भनेर चाहिँ जो ट्विटरमा चाहिँ उहाँले चाहिँ यो पोस्ट गर्नुभएको थियो र समन सेन्ड केसिसी इन्क्वायरी इमेल एन्ड गट अ रेस्पोन्स विथ अ पार्ट अफ भिजा बुलेटिन एज बिलो भनेर चाहिँ यहाँ राख्नु भएको छ। अब यो चाहिँ कतिको यथार्थ हो कतिको साँचो भन्ने कुरा चाहिँ अब अहिले त्यति खासै यकिन छैन, तर भिजा बुलेटिन सायद अब आउने टाइम चाहिँ हुन लागिसक्यो होला। अब भिजा बुलेटिन आए पश्चात मात्रै थाहा हुन्छ कि यो कुराको चाहिँ कतिको सत्यता छ, अर्थात् यो कुरा चाहिँ कतिको हो त यो राम्रो हो कि होइन भन्ने कुरा चाहिँ अब हामीले त्यसरी मात्रै थाहा हुन्छ। यदि यो साँचो हो अर्थात् यो यदि राम्रै हो भने चाहिँ सायद ठिकै छ होला, किन भनेपछि यो चाहिँ तपाईँको भिजा बुलेटिन चाहिँ को एउटा अब केसिसीले चाहिँ यो इमेल जुन 2021 का विनरहरू को हुनुहुन्थ्यो उहाँले चाहिँ केसिसीमा चाहिँ इन्क्वायरी गरे पश्चात चाहिँ केसिसीले चाहिँ यस्तो किसिमको भिजा बुलेटिनको एउटा फर्मेट भिजा बुलेटिनको एउटा उससहित चाहिँ उहाँलाई चाहिँ इमेल चाहिँ गर्यो भन्ने चाहिँ उहाँले चाहिँ भनेर चाहिँ यो पोस्ट गर्नुभएको रहेछ। यो चाहिँ कतिको सत्यता छ कतिको यथार्थ छ भन्ने कुरा चाहिँ अब हामीले अहिले खासै अब विश्वास चाहिँ गर्न ज्यापै सकिँदैन, किनभने अहिले हामीले यसो भिजा बुलेटिन चेक गर्दा चाहिँ भिजा बुलेटिन चाहिँ अझै करेन्ट भएको छैन, तर आइसक्यो भने चाहिँ पक्कै पनि हामीले हेर्नेछौँ। र अर्को कुरा चाहिँ मैले एकदम महत्त्वपूर्ण सायद तपाईँले पनि देखिसक्नु भयो होला, ट्विटर एकाउन्ट यदि तपाईँले चलाउनुहुन्छ भने चाहिँ तपाईँले पनि देख्नु भइसक्यो होला कि डु यु भनेर चाहिँ जुन यो चाहिँ अब उहाँले चाहिँ ब्रेट साइमनले चाहिँ यो कुरालाई चाहिँ उ गर्नुभएको रहेछ। मैले चाहिँ यसको खासै पक्कै पनि यो कुरा केही महत्त्वपूर्ण छ कि भन्ने हिसाबले चाहिँ मैले यता राखेको, किनभने यो चाहिँ अब ऊ नै हो, यो चाहिँ अब तपाईँले यो नेपालकै एम्बेसी हो होइन। अब यहाँबाट चाहिँ के भएको रहेछ र भन्ने हिसाबले चाहिँ मैले यो कुरा यहाँ राखेको हो। सायद तपाईँहरूलाई के कुराहरू बुझ्न गाह्रो भएको छ होला, त्यसको लागि मैले चाहिँ सरी भन्न चाहन्छु, किनभने मलाई चाहिँ हल्का यो अहिले रुगा भनौँ कि के भनौँ रुगाले गर्दाखेरि खासै मेरो भोइस पनि त्यति राम्रोसँग क्लियर बुझेको छ जस्तो मलाई लागिरहेको छैन, तर पनि बुझिदिने कोसिस गर्नु होला भन्न चाहन्छु म। र यहाँ चाहिँ केडुले के सीमित र क्षमतामा अपरेट गरिरहेको छ। यो अन्य दूतावासहरू जस्तो छ, केवल समयले मात्र उनीहरू त्यो गति सुधार गर्नेछ कि बताउँछ, तर यो स्पष्ट छ कि कानुनी हस्तक्षेप बिना हामी 55,000 कोटा जारी गरेको जस्तो केही देख्न सक्दैनौँ भनेर चाहिँ ब्रेट साइमनले यो पोस्ट गर्नुभएको थियो। मैले चाहिँ यो कुरालाई पनि यहाँ ल्याएको छु, जुन डिबी 2021 को अब ब्रेट साइमनले समेत यो कुरालाई यसरी प्रश्न पार्नु भएको छ कि 55,000 भिजा चाहिँ हामीले सायद अब कानुनी हस्तक्षेप बिना चाहिँ हामीले गर्न सक्दैनौँ होला भन्नुको मतलब अब यो चाहिँ वकिलहरूले अर्थात् त्यो जुन अहिले लोयरहरूको होडबाजी छ त्यो बिना चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यसमा चाहिँ अब लसुटमा भाग लिनेहरूको धेरै पनि बढिरहेछ होइन, त्यो भएको कारणले पनि सायद अब 55,000 अब यो रेगुलर भिजा तपाईँको नियमित भिजा अब यसरी त हुँदैन, किनभने यति नै लस्ट भइसकेको छ टाइमहरू, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। अब तपाईँको अहिलेसम्म तपाईँको अब भिजा बुलेटिनमा करेन्ट भएको केसहरू पनि अहिले सुरुवात नै भएको छैन भनेपछि त अब हामीले कसरी नै आश गर्ने। अब 55,000 त अब तपाईँको धेरै हो। अब यो चाहिँ अब ब्रेट साइमनले भन्नुभएको छ कि अब हामी चाहिँ
कानुनी हस्ताक्षर बिना चाहिँ हामी 55,000 कोटालाई चाहिँ हामीले जारी गर्न अलिकति असम्भव अर्थात् हामी सक्दैनौँ त्यस्तो चाहिँ उहाँले कुरा गर्नुभएको छ। यो पनि ठिक छ। अब अलिकति योभन्दा पहिले पनि धेरैजनालाई सुझाव हामीले दिइरहेको छौँ। अब यदि तपाईँ इच्छुक हुनुहुन्छ र यदि तपाईँ पनि अब लसुटमा चाहिँ पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहिँ लसुटहरू खुलिरहेछ, बुझ्नुहोस् कता सस्तो पर्छ, कसको चाहिँ तपाईँलाई अलिकति विश्वासयोग्य छ, बुझेर चाहिँ अलिकति तपाईँको केस नम्बरहरू पनि 5-7 हजारभन्दा अलिकति हाई छ भने चाहिँ तपाईँहरूले लसुटमा भाग लिँदा पनि राम्रो। किनभने भोलि बिहान तपाईँको अहिले चाहिँ लसुटमा भाग लिनुभयो भने तपाईँले $1000 तिर्नुभयो भने भोलि बिहान तपाईँको काम भइहाल्यो भने त $1000 खासै ठुलो त होइन। तर अब त्यो चाहिँ डिसाइड चाहिँ तपाईँ आफै गर्नु। किनभने हामीले चाहिँ त्यो कुरामा प्रेसर गर्नु अर्थात् तपाईँलाई चाहिँ त्यो कुरामा चाहिँ हामीले त्यसरी गर्नु मिल्दैन। त्यही भएको कारणले हामीले चाहिँ जस्ट एउटा नोटिफिकेसन अर्थात् नोटिफाइड मात्रै गर्ने हो कि तपाईँलाई यस्तो कुराहरूमा चाहिँ हामीले उत्प्रेरित यस्तो छ उस्तो छ भनेर मात्रै गर्ने हो कि हामीले चाहिँ तपाईँलाई लिनै पर्छ भनेर चाहिँ भन्दैन। त्यो चाहिँ तपाईँको आफ्नै स्वेच्छा हो, तपाईँ लिनुहुन्छ लिनुहुन्न भन्ने कुरा चाहिँ। र अर्को मैले चाहिँ यहाँ अर्को एउटा गुड न्युज डिबी 2021 भनेर चाहिँ मैले यो कुरा राखेको छु। सायद तपाईँहरूले पनि यो न्युज कतै देख्नु भएको छ होला। एसियन कन्ट्रीहरूमा पनि सुरु भयो इन्टरभ्यू, तर भिजा लाग्ने भन्दा फालिने धेरै भनेर चाहिँ मैले राखेको थिएँ। र यसमा सेफ डाइभर्सिटी भिजा भनेर चाहिँ जुन ट्विटरमा चाहिँ उहाँले चाहिँ यो ट्विटर उसबाट चाहिँ धेरै न्युजहरू चाहिँ उहाँले एनाउन्स गर्नुभएको हुन्छ र त्यो न्युजहरू चाहिँ एकदम राम्रो पनि हुन्छ। त्यो भएको कारणले चाहिँ मैले उहाँले चाहिँ यो पोस्ट गर्नुभएको थियो होइन, त्यो पछाडि चाहिँ मैले यो पोस्टलाई पनि यहाँ राखेको छु। किन राख्यो यो कुरा राख्नुपर्ने त थिएन भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर सबैको मानसिकता एउटै पनि हुँदैन। र मैले चाहिँ यो राख्नुको मेन उद्देश्य चाहिँ के थियो भनेपछि तपाईँहरूले सायद देखिसक्नु भएको होला। योभन्दा पहिले चाहिँ अफ्रिकामा मात्रै अफ्रिकन कन्ट्रीहरूमा मात्रै भिजा चाहिँ इस्यु देखाइरहेको थियो। तर अहिले चाहिँ तपाईँले यसमा हेर्नुभयो भने प्रत्येक कन्ट्रीहरू एसिया, युरोप, तपाईँको ओसियन, यो सबैमा चाहिँ तपाईँको भिजा लागिरहेछ। तर हामीले चाहिँ हामीलाई अलिकति हेर्नुपर्ने भन्ने चाहिँ एसियाको थियो। अब एसियाको यसमा हेर्नुहुन्छ अप्रिल 8मा चाहिँ जुन कुरा चाहिँ एनाउन्स भएको थियो त्यसमा हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँको 7 जनाको चाहिँ भिजा इस्यु भएको छ भने तपाईँको रिफ्युज चाहिँ 10 जनाको भएको छ। भनेपछि तपाईँको 7 जनाको भिजा इस्यु हुनु र 10 जनाको रिफ्युज हुनुमा चाहिँ तपाईँ आफै बुझ्नु यो चाहिँ कुन गतिले काम भइरहेछ र कुन तरिकाले काम भइरहेको छ त। भनेपछि यसमा त तपाईँको भिजा लाग्ने भन्दा पनि फालिने सङ्ख्या धेरै देखिरहेछ। र त्यस्तै गरेर अरू कन्ट्रीहरूको पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा पहिले चाहिँ एसियाकोमा चाहिँ कतै पनि भिजा लागेको देखाउँदैन थियो। अहिले चाहिँ अप्रिल जुन 8मा चाहिँ यो न्युज प्रकाशित भएको थियो। यसमा चाहिँ 7 जनाको भिजा चाहिँ लागेको छ। अब यसमा चाहिँ उहाँहरूलाई अग्रिम बधाई पनि भन्नु पर्यो, किनभने उहाँहरूको भिजा लागिसक्यो। कुर्दा हारथाक परेर बसेको मान्छेको अहिले चाहिँ भिजा लाग्नु भने एकदम राम्रो कुरा हो। र अर्को अपडेट पनि सेफ डाइभर्सिटी भिजाबाटै नै मैले लिएको छु र अपडेट अप्रिल 9मा यो चाहिँ यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अप्रिल 8मा चाहिँ जम्मा 7 जनाको भिजा चाहिँ इस्यु भएको थियो एसियन कन्ट्रीमा भने यसमा चाहिँ ठ्याक्कै झन्डै आधाले फेरि एक दिनमा पनि झन्डै आधाले चाहिँ फेरि यसमा चाहिँ बढेको छ। अर्थात् 15 जनाको चाहिँ भिजा फेरि इस्यु भएको छ एसियन कन्ट्रीबाट। र यसमा चाहिँ तपाईँको रिफ्युज हुनेको सङ्ख्या भनेको 11 जनाको चाहिँ फेरि रिफ्युज भएको छ। भनेपछि अब यो लगभग उस्तै छ होइन, रिफ्युज हुने र तपाईँको भिजा लाग्नेको सङ्ख्या उस्तै भइरहेछ। तर यो चाहिँ एउटा खुसीको कुरा हो। किन भनेपछि अहिलेसम्म हामीले न्युजहरू हेर्दा पनि वाक्कै लागिसकेको थियो, हारथाक परिसकेको अवस्था थियो। तर पछिल्लो समयमा जे होस् एसियन कन्ट्रीमा पनि अब अन्तर्वार्ताहरू सुरु भइरहेछ। त्यसैले मैले चाहिँ यो राख्नुको मेन उद्देश्य चाहिँ के थियो भनेपछि तपाईँ पनि निराश नहुनुहोस्। काम भइरहेछ तर सुस्त गतिमा कुन तरिकाले काम भइरहेछ, अवश्य नै काम सबैजनाको हुन्छ। त्यो भएको कारणले गर्दा आशा गर्नुहोस्, धैर्यता राख्नुहोस्, प्रतीक्षा गर्नुहोस्। प्रतीक्षाको फल अवश्य नै मिठो हुनेछ र होपफुल्ली यही गरौँ कि अब तपाईँ सम्पूर्णको कामहरू चाहिँ एकदम राम्रोसँग नै अगाडि बढोस्। त्योभन्दा पहिले चाहिँ बरु तपाईँले अब यदि तपाईँको पनि केसहरू
त्यस्तो उसमा देखाउँछ, ट्रान्जिट मोडमा देखाउँछ, अर्थात् तपाईँको त्यस्तो कुनै उसमा देखाउँछ भने तपाईँ पनि एकदम राम्रोसँग प्रिपेयर भएर बस्नुहोस् कि इन्टरभ्यूको लागि चाहिँ तपाईँलाई के कुराहरूको आवश्यक पर्छ, डकुमेन्टहरूदेखि ल्याएर तपाईँले सम्पूर्ण कुराहरू 2NA लेटर पाइसकेकाहरू चाहिँ अब तपाईँहरू एकदम टाठो भएर अर्थात् तपाईँको अग्रिम प्रिपेयरहरू चाहिँ जुन कुराहरू तपाईँले गरिसक्नुपर्ने त्यो चिजहरू चाहिँ तपाईँले मजाले गर्नुहोस्। टाइम हुँदाखेरि तपाईँले एकदम राम्रोसँग गर्नु, पछि फेरि तपाईँलाई टाइम नमिल्न सक्छ, हदबड हुनसक्छ, त्यो भएको कारणले गर्दा केही कुराहरू मिस्टेक हुनसक्छ। बरु अहिले चाहिँ टाइम हुँदाखेरि तपाईँले सम्पूर्ण कुराहरू राम्रोसँग गरेर एकदम टाइम दिएर गर्नुभयो भने एकदम राम्रो हुनेछ। र साथीहरू, आजको भिडियो हल्का केही लामो नै भयो भन्न चाहन्छु म, किनभने आज चाहिँ मैले भिडियोमा धेरै कुराहरू चाहिँ समावेश गरेको थिएँ, त्यो भएको कारणले भिडियो हल्का लामो पनि भएको छ। र आशा छ सम्पूर्णलाई केही कुरा भिडियोले चाहिँ केही तपाईँहरूलाई पनि मोटिभेट गर्यो होला, अर्थात् भिडियोबाट तपाईँहरूलाई पनि केही कुराहरूको तपाईँहरूले जुन कुराको जिज्ञासा गरेको कुराहरूलाई केही कुराहरू केही हदसम्म भए पनि अवश्य नै तपाईँहरूलाई भिडियोबाट केही कुराहरू मिल्यो होला भन्ने म पूर्ण आशा पनि गर्दछु। र अब सायद आजको भिडियोमा यति नै भन्न चाहे, र आगामी दिनहरूमा फेरि पनि यस्तै खालका भिडियोहरू अपडेट गर्दै जानेछु। त्यसको लागि भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गरिदिनु होला, ताकि भिडियो अपलोड हुनुसाथ तपाईँलाई नोटिफिकेसन मिल्दै जानेछ र भिडियो त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। भन्दै आजको भिडियोलाई यही नै अन्त्य गर्न